सुन लाइभ हेरेर बस्नु भएको म प्रवासी नेपाली मित्र मञ्चबाट पिताम्बर नेउपाने अनि म नेपाली नारीहरूलाई या नेपालको लेडिजको लागि म खास यो भिडियो भन्न चाहन्छु। अस्ति नै पनि केआई नेपालको सहयोगबाट 70-72 जना महिलाहरू दिल्लीबाट विदेश जान भनेर आउनु भएको थियो दिल्लीमा, अनि उहाँहरूलाई हामी केआई नेपाल र दिल्ली महिला अध्यक्षको सहयोगबाट हामी त पहाडगञ्ज होटेलहरूबाट तिनी महिलाहरूलाई हामीले रोक्नमा कामयाब भयौँ। त्यसै गरी हिजो सुपा देउरालीको सहयोगबाट एउटी महिलालाई प्रवासी सङ्घ भारतको टिमले समाउनमा रोक्नमा सफल भयौँ। नेपालमा नेपाली दिदीबहिनी या लेडिजहरू या गर्ल्सहरू तपाईँहरूलाई विदेश जानु छ भने भिजा लगाउन भारत आउनु पर्दैन, हामी आफ्नै देशबाट विदेश जान पाइन्छ। यो होइन कि इन्डिया आएर भिजा लाउने नेपालमा नलाउने होइन। हजुरहरू बेरोजगार हुनुहुन्छ भने नेपाल मेन पावरमा गएर धरना दिनु, जो गभर्मेन्टका छन् नेपाल सरकारका छन् उहाँ गएर धरना दिनु, हामीलाई रोजगार चाहियो, हामी बेरोजगार छौँ, हाम्रो स्थिति खराब छ। सरकारले या त रोजगार दिनु पर्यो, अनि सरकारले दिएन भने बाहिर आफ्नो जिम्मेवारीमा बाहिर भिजा मगाएर पठाउनु पर्यो। भारतमा आएर नयाँ दिल्लीमा आएर भिजा लाग्दैन, कुनै पनि देशमा आफ्नै देशमा भिजा लाग्छ। प्लिज महिलाहरूलाई म अनुरोध गर्न चाहन्छु, लेडिजहरूलाई दिल्लीमा आएर एजेन्टले एउटा महिलालाई दुबई साउदी कतार पुर्याएको 50,000 लाख रुपियाँसम्म पाउँछ, अनि हजुरको पैसाले उसले एस मोज गर्छ, घुम्छ दलाल दिल्लीमा एस गर्छ, अनि हजुरलाई 5-10 हजार रुपियाँ दिएर पासपोर्ट बनाउनु भयो नि भनेर उल्टो 50-60 हजार लाख रुपियाँ आएको हुन्छ विदेशबाट, हजुरलाई 5-7 हजार रुपियाँ दिएर खुसी बनाएर फकाएर इन्डिया बोलाउँछ उसले। ए टिभी हेर्नु, अनलाइन हेर्नु, कति बहिनीहरू बर्बाद भएका छन्। अनि तपाईँहरूलाई लिएर आएर दिल्लीमा आएर पहिला त बलात्कार पनि भइराखेको छ, कुनै आइमाईले मलाई बलात्कार भन्नु भने कसैले थन्न भन्छ र, गरिबी छ हामीलाई बाहिर जानु छ भने उनीहरू चुप लाएर बसेका हुन्छन्। हामीलाई भिजा चाहियो भने हामी कहीँ जान पर्दैन, युरोपतिर जान पर्यो भने नेपालमा तँ एम्बेसी छैन भने बल्ल दिल्ली आएर इन्टरभ्यू दिने, भिजा अप्लाई गर्ने या रुल छ। अरू यिनी अरब सागरहरूमा जानलाई इन्डिया आउनु पर्दैन। अझै पनि सुन्नु, नेपाल सरकारलाई काठमाडौँ काठमाडौँ मेन पावरमा गएर धर्ना दिनु, हामीलाई रोजगार चाहियो, हामी बेरोजगार छौँ, हाम्रा बच्चाहरू हामीले कसरी पाल्ने भनेर। ओ नेपाली बसहरूमा लुकी लुकी बोर्डरबाट टुरिस्ट बनेर दिल्ली आउनुहुन्छ, दिल्ली आएर यहाँ बलात्कार हुनसक्छ, दलालहरूले बेच्न सक्छन्, बेचेर विदेश पठाउन सक्छन्, आफ्नो जिन्दगी किन खराब गर्दै हुनुहुन्छ। नेपालको बोर्डरमा पुलिसहरूले शासनले पनि कतिलाई हेर्ने, लाखौँ मान्छेको आइजाइ छ, को मार्केट गर्न हिँडेको को फर्किन्छ भन्ने तिनीहरूले पनि थाहा पाउन सक्नुहुन्न, अनि दलालले जे भनौ दिदीबहिनीहरूले त्यही भनेर जानुहुन्छ। त्यही भएर म अनुरोध गर्न चाहन्छु नेपालका महिलाहरूलाई,
रोजगारीको कमीले विदेशमा रोजगार पाउन जाने महिलाहरूलाई म प्रार्थना गर्न चाहन्छु। यो भारत आएर भिजा लाग्छको भनेर आशामा कुनै नेपालीहरूले आशा दिएर हजुर नआइदिनु। यहाँ नराम्रा नराम्रा कामहरू भइरहेछन्, बेचिया छन् चेलीहरू, दुःख कष्टमा परेका छन्। कसैले पनि फकाएर दिल्ली आएर जाने भनेर प्लान बनाएर नआउनुहोस्। हजुरलाई प्रार्थना छ मेरो, रोजगार छैन, विदेश जान हजुर खोज्नु भएको छ भने सबै जान खोजेका जति इकट्ठा हुनु अनि नेपाल सरकारलाई दबाब गर्नु कि हामीलाई भिजा चाहियो, हामी बेरोजगार छौँ भनेर। सरकारले दुबई कहीँ आफ्नो देश चिनेको ठाउँमा नेपाल एम्बेसीको जिम्मेवारीमा हजुरलाई भिजा नेपालै मगाएर सरकारले पठाउँछ। यो भारत आएर दिल्लीमा आएर एक महिना दुई महिना बसेर हजुरलाई यहाँ जे पनि हुनसक्छ, कति केसहरू हामीसँग आएका छन्, हामीले समाएका छौँ, त्यो रिजनले हामीले भनेको। हामी पनि नोकरी जागिरी गर्ने मान्छे हो, सूचना नपाए, कुनै चेलीलाई नदेखे हजुरहरू अप्ठ्यारोमा पर्न सक्नुहुन्छ, अप्ठ्यारोमा परिरहेका छन् चेलीहरू। म तपाईँहरूलाई प्रार्थना गर्छु, सम्पूर्ण विदेश रोजगार पाउन जाने महिलाहरू भारतबाट नआउनुहोस्, नेपाल सरकारलाई दबाब गर्नुहोस्। नेपाल मेन पावरमा जो गभर्मेन्टका हुन्छन् तिनीहरूलाई हजुरले दबाब गर्नुहोस् कि हामीलाई रोजगार चाहियो, हाम्रो बच्चाहरू हामीले कसरी पालौँ। हामीले कमसेकम हाम्रो 1990 कति केस हामीले समायौँ, सोझा साझा हाम्रा नेपाली दिदीबहिनीहरू जसले जे भनौँ त्यही चक्करमा उहाँहरू आउनुहुन्छ अनि दलालहरूले यहाँ होटेलमा राख्छन्, एक महिना दुई महिना तिन महिना चार महिना उनीहरूमाथि के बितेको हुन्छ त्यो उहाँहरूले त बुझ्न सक्नुहुन्छ जो पीडित छ, अनि उसको बादमा विदेशमा पठाउँछन्। तपाईँको नाममा आएको पैसाले उनीहरूले ऐस मोज गर्छन् अनि बल्ल उनीहरूले पठाउँछन्। म प्रार्थना गर्छु नेपालका दिदीबहिनीहरू, यो बाटो नअपनाउनु, गलतमा पर्नुहुन्छ। अहिले मात्र गरिब हुनुहुन्छ नि, रोजगार पाउनु भएको छैन, या एक समय खाएर बस्नुहोस्, तर भारत आएर विदेश जाने टार्गेट नबनाउनुहोस्। धन्यवाद।